आजको टपिक टर्सनल पेन्डुलम छ। सो यसको हामी पहिला डायग्राम हेरौँ। डायग्राममा चाहिँ यहाँनिर के गरेछ भने यसमा सर्कुलर डिस्क राखेको छ तलपट्टि र यसको सेन्टर अफ ग्राभिटीबाट चाहिँ एउटा स्ट्रिङले टाइट गरेर रिजिड सपोर्टमा चाहिँ ह्याङ गरेछ र यसलाई हामीले के गर्छौँ भन्दाखेरि बिस्तारै थीटा एङ्गलमा चाहिँ थीटा एङ्गल भनेपछि एकदमै कम एङ्गलमा चाहिँ थीटा एङ्गल भनेको एकदमै कम एङ्गल हो र त्यो एङ्गलमा हामीले यसलाई रोटेट गराउँदाखेरि यसको वायर पनि के हुन्छ त ट्विस्ट हुन्छ। कति एङ्गलले जति एङ्गलले यसलाई हामीले रोटेट गराएको हुन्छौँ त्यति एङ्गलले नै तिम्रो वायर चाहिँ ट्विस्ट हुन्छ अथवा स्ट्रिङ चाहिँ ट्विस्ट हुन्छ र जति एङ्गलले भनेको अब यसमा चाहिँ ट्विस्ट भइसकेपछि यसको रोटेसन यतातिर जाने भयो र ट्विस्ट भइसकेपछि फेरि के हुन्छ रिटर्न ब्याक टु द मिन पोजिसन फेरि यो पोजिसनमा यतातिर जाने भयो र फेरि के हुने भयो त यतातिर फर्किने भयो भनेको यसमा पनि हामीले अगाडि गरेको सिम्पल हार्मोनिक मोसनको इक्वेसन जस्तै यसमा पनि रिस्टोरिङ टर्क हुन्छ रोटेसनल मोसन छ सो यसमा चाहिँ फोर्स नभनेर हामीले के भन्छौँ टर्क भन्छौँ। रिस्टोरिङ टर्क चाहिँ के हुने भयो डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ थीटा हुने भयो किनकि यसमा एङ्गुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ थीटा जस्तो देखियो। थीटा यो डिरेक्सनमा छ ट्विस्ट तिम्रो वायरको ट्विस्ट अथवा स्ट्रिङको ट्विस्टिङ चाहिँ यो डिरेक्सनमा छ र रिस्टोरिङ टर्क भनेको चाहिँ के छ त यो डिरेक्सनमा भएको कारणले गर्दाखेरि रिस्टोरिङ टर्क र तिम्रो स्ट्रिङको ट्विस्टिङ चाहिँ अपोजिट डिरेक्सनमा भएको हुनाले तिम्रो यसमा नेगेटिभ साइन आउँछ र रिस्टोरिङ टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु के हुने भयो नेगेटिभ अफ थीटा हुने भयो। र त्योभन्दा पहिला पनि अब हामी चाहिँ यसको डेफिनेसन पनि सोधिरहेको हुन्छ। अब डेफिनेसनमा जाउँ। डेफिनेसनमा यहाँ हेऱ्यो भने अ हेभी सर्कुलर डिस्क अर सिलिन्डर भनेको छ। यसमा डिस्क नभएर हामीले सिलिन्डर पनि फास्टेन्ड भनेको टाइटेन्ड अथवा यसमा चाहिँ सेन्टर अफ ग्राभिटी सिजीमा चाहिँ तिम्रो यसलाई टाइटेन्ड गरेको छ यसमा चाहिँ फास्टेन्ड गरेको छ जे भन्दा पनि भयो बाई अ थिन लङ वायर भनेको छ। अब यो अगाडिको पोर्सन त्यति गाह्रो छैन। अब यसमा चाहिँ विच क्यान रोटेट एबाउट अ भर्टिकल एक्सिस इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यो रहन्छ विच क्यान रोटेट एबाउट अ भर्टिकल एक्सिस र अर्को चाहिँ पासिङ थ्रु सेन्टर अफ ग्राभिटी पक्कै पनि सेन्टर अफ ग्राभिटीबाटै पास भएको हुन्छ एक्सिस पनि र क्यापेबल टु ओसिलेट इन होरिजेन्टल प्लेन भनेको छ। मेन भनेको यो अन्डरलाइन गरेको दुईटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ अरू त हामीले बुझिहाल्छौँ सरल पढ्दा पनि र यसले भन्न खोजेको कुरा के हो त उसमा जस्तै तिम्रो कम्पाउन्ड पेन्डुलममा जस्तै यसमा पनि तिम्रो रोटेसन र रोटेट भनेको छ रोटेसन र तिम्रो के आयो त ओसिलेसन आयो दुईटै आयो रोटेसन र ओसिलेसन आयो। रोटेसन चाहिँ के छ भर्टिकल एक्सिसमा छ ओसिलेसन चाहिँ के भनेको छ होरिजेन्टल प्लेनमा भनेको छ। तिमीले याद गरेको छौ भने कम्पाउन्ड पेन्डुलमको केसमा चाहिँ रोटेसन चाहिँ होरिजेन्टल एक्सिसमा थियो र ओसिलेसन चाहिँ भर्टिकल प्लेनमा थियो त्यो मैले एक्सप्लेन गरेको थिएँ। यसमा ठ्याक्कै उल्टो छ। अब रोटेसन भनेको बेसिकल्ली हेर्ने भने तिम्रो रोटेसन भनेको के छ त सर्कुलर पाथमा हुने भयो सो यसरी रोटेसन भइरहेको छ फेरि रिटर्न ब्याक भइरहेको छ। यदि कम्प्लिट रोटेट हुन्थ्यो भने के हुन्थ्यो सर्कलै हुन्थ्यो। सो अब यहाँनिर तिमीले देख्दाखेरि यो डिस्क त तिम्रो के छ भित्रपट्टि अथवा चाहिँ यो यहाँनिर हेर्दाखेरि यो 2 डाइमेन्सनल हो। सो यो डिस्क चाहिँ सर्कुलर डिस्क जुन युज गरेको छ त्यो भनेको चाहिँ होरिजेन्टली एलाइन्ड भएको छ होरिजेन्टली तिम्रो सर्फेससँग चाहिँ होरिजेन्टली एलाइन भएको छ यो चाहिँ तिम्रो डिस्क चाहिँ हेर्दाखेरि चाहिँ है। सो यसमा बिचमा हामीले स्ट्रिङ राख्यौँ भने अब यसको रोटेसन यहाँनिर छ सो हामीले यहाँबाट एउटा लाइन चाहिँ बाहिर निकाल्यो भने के हुने भयो त यो चाहिँ एक्सिस अफ रोटेसन भयो। यसकै एक्सिसको वरिपरि तिम्रो के भइरहेको हुन्छ यही एक्सिसको वरिपरि तिम्रो रोटेसन भइरहेको हुन्छ। यहाँनिर हेर्ने भने यतातिर जान्छ फेरि यतातिर आउँछ रोटेसन चाहिँ भर्टिकल एक्सिसमा देखिने भयो। यो कुरा क्लियर छ। अब यसमा हामीले हेर्दाखेरि अर्को कुरा के छ भन्दाखेरि क्यापेबल टु ओसिलेट भनेको छ। रोटेसन चाहिँ तिम्रो सर्कुलर पाथमा हुन्छ ओसिलेसन चाहिँ ब्याक एन्ड फोर्थ हुन्छ हो। अब तिमीले यसलाई हेर्दाखेरि हामीले बेसिकली के गर्छौँ भने यो डिस्कमा एउटा मात्रै पार्टिकललाई हेरौँ है। पहिला एउटा मात्रै पार्टिकललाई हेर्दाखेरि जस्तो यहाँनिर एउटा यसमा अब इन्फाइनाइट नम्बर अफ पार्टिकलहरू हुन्छ एउटा ठुलो डिस्क लिँदाखेरि सो एउटा मात्रै पार्टिकललाई हेरौँ यो रोटेसन हुनु भनेको यसले यो पोजिसन चेन्ज रोटेसन भइरहेको छ यो चाहिँ के हुने भयो त यो पोजिसनमा आउने भयो मानौँ फेरि रिटर्न ब्याक भएर के हुने भयो फेरि यही पोजिसनमा आउने भयो हो। अब यो एउटा मात्रै पार्टिकललाई हेर्दाखेरि यसले चेन्ज गरेको रोटेसनको हिसाबमा हेर्ने भने चाहिँ यसै रोटेसन भइरहेको छ यसै रोटेसन भइरहेको छ। यो भनेको के छ त यो भनेको एक्सिस तिमीले बिचबाट तान्यो भने भर्टिकल एक्सिसै हुन्छ तिम्रो रोटेसनको हेर्ने भने चाहिँ। अब ओसिलेसन हेर्ने हो भने तिम्रो यो चाहिँ
शिफ्ट भएर भर्चुअली हेर्ने हो भने चाहिँ यो पोजिसनमा आएको छ। सो यो यहाँ जान्छ, फेरि यतातिर फर्किन्छ, फेरि यतातिर जान्छ। ओसिलेसन भनेको ब्याक एन्ड फोर्थ हुन्छ। सो ओसिलेसन हेर्ने भने के देखिन्छ त? ब्याक एन्ड फोर्थ देखिन्छ। र त्यो के छ? होरिजेन्टलमा छ। होरिजेन्टल प्लेन भनेको छ। प्लेन किन भनेको छ त? डिस्क आफैमा प्लेन हो। डिस्क आफैमा प्लेन हो र यहाँनिर हेर्यो भने एउटा पार्टिकल छ, यो पार्टिकल छ, यो पार्टिकल छ हो। यो पार्टिकल चाहिँ तिम्रो रोटेसन भएर यो पोजिसनमा जाँदाखेरि यो चाहिँ ओसिलेसन भएर चाहिँ के भइरहेको छ? यहाँनिर डाइरेक्टली स्ट्रेट पाथमा हेरौँ, यहाँनिर आइरहेको छ। यो चाहिँ ओसिलेसन भएर के भएको छ? यहाँनिर गएको छ। सो यो प्लेन यहाँको चाहिँ के हुन्छ त? यदि यो यहाँ जान्छ भने यो चाहिँ कहाँ आउँछ त? यहाँको पार्टिकल चाहिँ यहाँनिर आउँछ। यहाँको पार्टिकल यहाँनिर आउँछ, यताको यता जान्छ हो। भनेको इच एन्ड इन्डिभिजुअल पार्टिकललाई हेऱ्यो भने ब्याक एन्ड फोर्थ सबैको चाहिँ ओसिलेसन भइरहेको छ। तर ओभरअलमा हेर्ने हो भने यो डिस्क आफैमा के भइरहेको छ त? डिस्क आफैमा प्लेन हो। डिस्क आफैमा प्लेन सर्फेस छ। सो डिस्कमै के भइरहेको छ त? ओसिलेसन भएको छ। इच एन्ड इन्डिभिजुअल पार्टिकलहरू चाहिँ तिम्रो ब्याक एन्ड फोर्थ भइरहेको छन्, ब्याक एन्ड फोर्थ भइरहेको छन्। अब एक तरिकाले हेर्ने हो भने चाहिँ के छ त? आफैमा भर्चुअली हेर्ने भने यो तिम्रो टोर्सनल पेन्डुलमै अथवा यो सर्कुलर डिस्क नै के भइरहेको छ त? ब्याक एन्ड फोर्थ भइरहेको छ। यो प्लेन भएको भएर हामीले के भन्छौँ त? होरिजेन्टल प्लेनमा। यो चाहिँ बुझ्न जरुरी हुन्छ, ओसिलेसन र रोटेसन चाहिँ। अब यसपछि हामी यसमा अब केही पनि छैन, यसमा सर आफै पनि पढ्न सक्छौ। यसमा हेर्ने भने चाहिँ व्हेन अ डिस्क इज रोटेटेड बाई एन एंगल थीटा, वायर ट्विस्ट बाई के हुने भयो? थीटा। डिस्क चाहिँ थीटा एंगलमा रोटेट हुँदाखेरि वायर चाहिँ तिम्रो के हुने भयो? थीटा एंगलमै तिम्रो ट्विस्ट हुने भयो। अघि मैले भनेकै कुराहरू छ। व्हिच प्रोड्युसेस रिस्टोरिङ टर्क, त्यही ट्विस्टको कारणले गर्दाखेरि रिस्टोरिङ टर्क यो डिरेक्सनमा प्रोड्युस हुने भयो हो। दिस टर्क किप्स ओसिलेसन, यही टर्कको कारणले गर्दाखेरि ओसिलेसन प्रोड्युस हुने भयो। सो द मोसन अफ टोर्सनल पेन्डुलम इज एंगुलर सिम्पल हार्मोनिक। यसमा त एंगुलर सिम्पल हार्मोनिक भयो, यो पनि क्लियरै छ। रिस्टोरिङ टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु एंगल अफ रोटेसन है। यो भनेको चाहिँ के भयो? अथवा नेगेटिभ अफ एंगल अफ रोटेसन भन्नु पनि पायो। यो टर्क भनेको टाउले हामीले रिप्रेजेन्ट गर्छौँ। टाउ भनेको चाहिँ नेगेटिभ अफ के हुने भयो त? थीटा। रिस्टोरिङ जति बढी ट्विस्ट भएको छ त्यति बढी तिम्रो टर्कमा रिटर्न ब्याक हुन्छ। जतिले डिस्प्लेसमेन्ट भएको छ, जति एंगलले चाहिँ तिम्रो ट्विस्ट भएको छ त्यति एंगलले नै के हुने भयो? रिस्टोर हुने भयो। सो अब हामीले जहिले पनि प्रोपोर्सनल साइन हट्दाखेरि प्रोपोर्सनालिटी कन्स्टेन्ट आउँछ हो। यसमा यहाँ नेगेटिभ पनि हुन्छ, मैले यहाँ अगाडि गरिसकेँ। यहाँ नेगेटिभमा पनि थप्दियौँ। थप्दाखेरि के हुने भयो? टाउ रिस्टोरिङ कस टु नेगेटिभ अफ माइनस सी थीटा। सी भनेको टोर्सन कन्स्टेन्ट यो सिस्टमको चाहिँ। तिमीले यसमा कुन किसिमको स्ट्रिङ युज गरेको छौ? एल्युमिनियम, आइरन। जस्तो तिमीले इक्वल टर्क एप्लाई गर्दा पनि, जस्तो एल्युमिनियम र तिम्रो आइरनमा टर्क तिमीले एप्लाइड टर्क चाहिँ के छ? इक्वल छ। इक्वल हुँदा पनि तिम्रो के हुन सक्छ त? यो ट्विस्टिङ एंगल अथवा चाहिँ वायर चाहिँ ट्विस्ट हुन्छ जति डिग्रीले हुनुपर्ने हो, आइरन र एल्युमिनियममा चाहिँ छुट्टै मेटेरियल भएको कारणले गर्दाखेरि दुईटा मध्ये एउटा कम बढी ट्विस्ट हुन्छ इक्वल टर्क लाउँदा पनि। त्यो प्रपर्टी सो गर्ने भनेको यसको कन्स्टेन्ट भ्यालु भयो। सी टोर्सन कन्स्टेन्टले चाहिँ सिग्निफाई गर्ने भयो। अब एउटा कुरा, अर्को एउटा भ्यालु चाहिँ हामीले यो यादै गर्नुपर्छ, पछाडि युज हुन्छ। यो भ्यालु चाहिँ याद गर्नुपर्ने हुन्छ। यो छुट्टै डेरिभेसनबाट आएको छ। सो हामी त्यतातिर जाँदैनौँ, त्यो आवश्यक छैन। सो यो चाहिँ भ्यालु याद गर। र यसमा चाहिँ दुईटै रेडियस आउँछ। एउटा रेडियस अफ डिस्क जसलाई हामीले के भन्छौँ त? क्यापिटल आर ले डिनोट गर्छौँ। एउटा चाहिँ के हुन्छ? रेडियस अफ वायर जसलाई हामीले स्मल आर ले चाहिँ डिनोट गर्छौँ। र यो याल भनेको चाहिँ लेन्थ भयो, लेन्थ अफ द वायर। हामीले यसमा जुन वायरको लेन्थ युज गरेका छौँ त्यसलाई हामीले स्मल याल ले डिनोट गर्छौँ। र इटा भनेको मोडुलस अफ रिजिडिटी अफ द वायर भनेर भन्छौँ। र फाइनली हामीले निकाल्ने भनेको टाइम पिरियड र मोडुलस अफ रिजिडिटी निकाल्छौँ यसमा चाहिँ। यहाँसम्म क्लियर छ? अब त्यसपछि अब यही लेखा छ रेडियस अफ वायर। स्मल आर भनेको रेडियस अफ वायर, क्यापिटल आर भनेको चाहिँ क्यापिटल आर पछाडि आउँछ। क्यापिटल आर भनेको चाहिँ रेडियस अफ डिस्क र याल भनेको लेन्थ अफ वायर, मोडुलस अफ अघि मैले भनेकै कुराहरू छ यहाँनिर। बट एप्लाइड टर्क इक्वल्स टु के हुने भयो त? टाउ एप्लाइड इक्वल्स टु आई अल्फा। आई अल्फा भनेको, आई भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया, अल्फा भनेको एंगुलर एक्सेलरेसन हो। मैले के भनेको थिएँ भने मोमेन्ट अफ इनर्सिया इज इक्विभ्यालेन्ट टु मास इन लिनियर मोसन।
मोमेन्ट अफ जुन एङ्गुलर मोसनमा मोमेन्ट अफ इनर्सिया चाहिँ यदि लिनियर मोसनसँग इक्विभ्यालेन्ट गर्ने भने मास जस्तै हो। सो आई इज इक्विभ्यालेन्ट टु एम र अल्फा इज इक्विभ्यालेन्ट टु के हुने भयो त ए हुने भयो। सो यहाँनिर हेऱ्यो भने के छ त एफ एप्लाइड भनेको चाहिँ एफ एप्लाइड भनेको हामीले के गरेका थियौँ एम ए भनेको थियौँ। सो यहाँनिर पनि के आयो त टाउ एप्लाइड भनेको चाहिँ आई अल्फा आयो र यसमा ए भनेको चाहिँ के हुन्छ त यदि लिनियर डिस्प्लेसमेन्ट लिएको छौँ भने लिनियर डिस्प्लेसमेन्ट भनेको हामीले वाइले डिनोट गरेका थियौँ। सो ए भनेको डी स्क्वायर वाइ बाई डिटी स्क्वायर वाइ बाई डिटी स्क्वायर हुन्छ यहाँनिर हो। त्यसै गरी अब यसमा अब यदि अल्फा एङ्गुलर एक्सिलरेसन हो भने त वाइ को ठाउँमा खाली के आउने भयो थीटा आउने भयो वाइ को ठाउँमा थीटा आउने भयो। सो अल्फा भनेको डी स्क्वायर थीटा बाई डिटी स्क्वायर आई डी स्क्वायर थीटा बाई डिटी स्क्वायर हुने भयो। वेयर आई भनेको के हो त मोमेन्ट अफ इनर्सिया यहाँ थप्न सक्छौ। वेयर आई भनेको मोमेन्ट अफ इनर्सिया अफ डिस्कको चाहिँ भन्न सक्छौ। वेयर आई इज मोमेन्ट अफ इनर्सिया भन्न सक्छौ हो। अथवा वेयर आई इक्वल्स टु 1/2 mr स्क्वायर इज मोमेन्ट अफ इनर्सिया यहाँ थप्न सक्छौ। यो गर्नुभन्दा पहिला इज मोमेन्ट अफ इनर्सिया अफ अ सर्कुलर डिस्क भयो हो। र अनि फेरि त्यो भनिसकेपछि वेयर एम भनेको मास अफ डिस्क भयो लेखिरहेको छ भने यसपछि यो थपेपछि बल्ल मात्र यो गरौँला है। यो थप्दै जाँदा हुन्छ। आर भनेको चाहिँ के हो त रेडियस अफ डिस्क अथवा सर्कुलर डिस्क हेर है। यहाँनिर मैले अघि पनि भनेको थिएँ आर भनेको रेडियस अफ वायर स्मल आर भनेको क्यापिटल आर भनेको चाहिँ रेडियस अफ डिस्क भयो। यो दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब यसपछि त हामीलाई के थाहा छ सिन्स एप्लाइड टर्क इक्वल्स टु रिस्टोरिङ टर्क। सो फाइनली के हुने भयो त हामीले रिस्टोरिङ टर्क भनेको माइनस सी थीटा निकालेको थियौँ र एप्लाइड टर्क भनेको आई डी स्क्वायर थीटा बाई डिटी स्क्वायर यहाँनिर छँदैछ। सो दुईटा इक्वल हुने भयो। यसलाई रिएरेन्ज गर्दाखेरि के हुने भयो त डी स्क्वायर थीटा बाई डिटी स्क्वायर प्लस सी बाई आई थीटा इक्वल्स टु 0। This equation is differential equation of torsional pendulum which is similar to the equation of simple harmonic motion in its के हो त एङ्गुलर फर्म। यहाँनिर भन्ने भने एङ्गुलर फर्मसँग चाहिँ अब लिनियर फर्मसम्म होइन किनकि लिनियर फर्म भनेको भए के हुन्थ्यो यहाँनिर थीटाको ठाउँमा वाइ आउँथ्यो। सो एङ्गुलर फर्मसम्म चाहिँ के छ त सिमिलर छ। सो अब त्यसलाई हामीले के गर्छौँ इक्वेट गर्दाखेरि ओमेगाको भ्यालु निस्किन्छ। ओमेगाबाट हामीले टाइम पिरियड र फ्रिक्वेन्सी निकाल्न सक्छौँ र बेसिकली हामीले निकाल्ने भनेको टाइम पिरियड हो। सो द्याट इज डी स्क्वायर थीटा प्लस डिटी स्क्वायर थीटा बाई डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर थीटा इक्वल्स टु 0। सो दुईटालाई इक्वेट गर्दाखेरि के आउने भयो यसको ठाउँमा यो छँदैछ थीटाको ठाउँमा थीटा छ। सो ओमेगा स्क्वायर इक्वल्स टु के हुने भयो त सी बाई आई हुने भयो। बाई कम्पेयरिङ के आउने भयो ओमेगा स्क्वायर इक्वल्स टु सी बाई आई भयो। ओमेगा इक्वल्स टु रुट अन्डर सी बाई आई र ओमेगा भनेकै के हो त ओमेगा भनेकै 2 पाई बाई टी हो। सो यहाँबाट हाम्रो के आउने भयो त टी इक्वल्स टु 2 पाई रुट अन्डर आई बाई सी। सिन्स मोमेन्ट अफ इनर्सिया एन्ड टोर्सनल कन्स्टेन्ट आर इन्डिपेन्डेन्ट विथ भ्यालु अफ जी सो टाइम पिरियड अफ टोर्सनल पेन्डुलम इज इन्डिपेन्डेन्ट विथ भ्यालु अफ जी। अब यसमा हेर्ने हो भने तिमीले कम्पाउन्ड पेन्डुलमको केसमा के थियो भने टाइम पिरियड भनेको जीमा डिपेन्ड थियो। कम्पाउन्ड पेन्डुलमको केसमा चाहिँ तिम्रो टाइम पिरियड के आएको थियो टी इक्वल्स टु 2 पाई एल बाई जी आएको थियो। कम्पाउन्ड पेन्डुलम चाहिँ जीमा डिपेन्ड गर्दो रहेछ टोर्सनल पेन्डुलम चाहिँ जीमा डिपेन्ड गर्दो रहेनछ। अब यो कुरा भनेर मात्रै भएन। जस्तो आई भनेको मैले अघि के भनेको थिएँ सर्कुलर डिस्कको लागि चाहिँ 1/2 mr स्क्वायर भनेको थिएँ। यहाँ पनि जी को भ्यालु छैन हो। अब अर्को चाहिँ तिम्रो सीमा हेरौँ। सी को भ्यालु भनेको के हो सी को भ्यालु भनेको अघि आइसकेको छ। सी को भ्यालु हामीले सी इक्वल्स टु पाई आर पावर 4 इटा बाई 2l पाई
r पावर 4 इटा बाई 2l। c भनेको चाहिँ पाई r पावर 4 इटा बाई 2l भयो। c इक्वल्स टु पाई r पावर 4 इटा बाई 2l र दुईटामा हेर्यो भने यो दुईटामा हेर्यो भने चाहिँ g छैन हो, दुईटैमा छैन र 2 पाई त आफैमा कन्स्टेन्ट भ्यालु छ। सो t इज इन्डिपेन्डेन्ट अफ के हुने भयो त g फर टर्सनल पेन्डुलम। यहाँसम्म चाहिँ गर्नु पर्यो, यो छोटो छ। यदि टाइम पिरियड मात्रै सोध्यो भने चाहिँ यहाँसम्म गर्नु पर्यो। अब यति मात्रै नसोधेर हामीलाई के सोध्न सक्छ भन्दाखेरि फाइन्ड द मोडुलस अफ रिजिडिटी अफ द वायर इन अ टर्सनल पेन्डुलम भनेर सोध्न सक्छ। त्यो पनि सोध्न सक्छ, सोधिरहेको पनि छ। त्यो सोध्यो भने यहाँसम्म त हामीले निकाल्नै पर्यो। यसपछि फर्दर हामी के गर्छौँ त अगाडि पनि जान्छौँ, अगाडि पनि गर्नुपर्ने हुन्छ। सो मोडुलस अफ रिजिडिटी अफ द वायर भनेर नेक्स्ट टपिक यसैको कन्टिन्यू छ। हामीले टर्सनल पेन्डुलमको टाइम पिरियड निकालिसकेपछि मोडुलस अफ रिजिडिटी अफ द वायर पनि निकाल्छौँ। सो वी नो c इक्वल्स टु के हो त, c इक्वल्स टु पाई r पावर 4 इटा बाई 2l। एन्ड अर्को यहाँ वी नो भनेर यहाँ एन्ड यो पनि हामीलाई थाहा छ अहिलेसम्म। एन्ड t इक्वल्स टु के हुने भयो 2 पाई i बाई c पनि थाहा छ। अब हामीले के गर्छौँ, यसलाई इक्वेसन 1 भन्यो भने यसलाई इक्वेसन 1 भन्यो र यसलाई इक्वेसन 2 भन्यो भने चाहिँ के गर्न सक्यौँ, युजिङ द भ्यालु अफ इक्वेसन 1 इन इक्वेसन 2 गर्न सक्छौँ। त्यो गर्दाखेरि 1 को भ्यालु 2 मा युज गर्दाखेरि t इक्वल्स टु 2 पाई i डट 2l, किनकि c चाहिँ तिम्रो के छ तलपट्टि छ, डिनोमिनेटरमा छ, c को भ्यालु तल छ। सो c तल राख्दाखेरि के हुने पाई r पावर 4 इटा बाई 2l चाहिँ माथि जाने भयो। 2 लाई चाहिँ हामीले 1 लाई चाहिँ हामीले 2 मा युज गरेको छौँ, 2 मा युज गर्दाखेरि यो भ्यालु आउने भयो। अब हामीले मोडुलस अफ रिजिडिटी भनेपछि के निकाल्नु पर्ने छ, इटा निकाल्नु पर्ने छ। इटा निकाल्नको लागि के गर्नु पर्यो त, यो इक्वेसनलाई स्क्वायरिङ गर्यो भने के हुने भयो, स्क्वायरिङ गर्यो भने के हुने भयो त, अब आएकोलाई स्क्वायरिङ गरौँ। स्क्वायरिङ गर्दाखेरि के आउने भयो, टी स्क्वायर प्लस 4 पाई स्क्वायर आई डट 2l बाई पाई आर फर 4 इटा भयो आयो। यसलाई स्क्वायर गर्दाखेरि चाहिँ बोथ साइड स्क्वायरिङ गर्दाखेरि यस्तो आउने भयो। सो इटा इक्वल्स टु के हुने भयो 8 पाई आइएल आर पावर 4 टी स्क्वायर। यहाँसम्म गर्नुपर्ने। क्वेसन नम्बर 12, अ मेटालिक डिस्क अफ मास 0.5 केजी हो, यो चाहिँ 0.5 केजी। यहाँनिर याम भयो, रेडियस चाहिँ अब यहाँनिर ख्याल गर्नु पर्यो है, रेडियस क्यापिटल आर पनि छ, स्मल आर पनि छ। स्मल आर भनेको रेडियस अफ वायर, क्यापिटल आर भनेको रेडियस अफ डिस्क। र यहाँनिर अ मेटालिक डिस्क अफ मास 0.5 केजी क्यापिटल स्मल एम दियो र रेडियस भनेको चाहिँ क्यापिटल आर दियो। यहाँनिर इज सस्पेन्डेड बाई अ वायर हो, यो चाहिँ वायर अफ लेन्थ 40 cm, यो चाहिँ एल दियो। र रेडियस के भयो त, वायरको रेडियस दियो, यो भनेको स्मल आर भयो। द टोर्सनल ओसिलेसन अफ द डिस्क आर फाउन्ड टु बी द टोर्सनल ओसिलेसन अफ द डिस्क इज फाउन्ड टु हेभ अ पिरियड अफ 2.5 सेकेन्ड, यो टी भयो। फाइन्ड द मोडुलस अफ रिजिडिटी अफ द वायर भनेको छ। इटा इक्वल्स टु वाट। अब हामीले टाइम पिरियडको फर्मुला हामीले भर्खरै निकालेको, अथवा मोडुलस अफ रिजिडिटीको फर्मुला भर्खर हामीले के निकाल्यो। सो यसमा हेरौँ, यसमा हेर्दाखेरि यल चाहिँ हामीलाई दिएको छ, टी स्क्वायर पनि दिएको छ, टी पनि दिएको छ, स्मल आर पनि दिएको छ। अब हामीलाई आई दिएको छैन। आई निकाल्नको लागि मैले अघि पनि डेरिभेसनमा आएको थियो, आई भनेको 1/2 एमआर स्क्वायर भयो। सो यसबाट के थाहा भयो, आर पनि दिएकै भयो, फाइनल्ली एम पनि दिएकै छ। यसलाई हामीले क्याल्कुलेसन गर्यो भने चाहिँ आन्सर आउँछ। त्यही नै के भयो त, फाइनल रिजल्ट भयो।
र यसमा दिएको आन्सर चाहिँ यो रङ आन्सर छ। यसको 10 टु द पावर 11 मा आउनुपर्छ।